तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिश गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म। सर, वर्ड मिनिङ प्र्याक्टिस गरौँ है। पहिला चाहिँ दुःख पीडाहरू खालको शब्दहरू है। डिस्कम्फर्ट र पेन इङ्ग्लिशमा डिस्कम्फर्ट एन्ड पेन। ल सुरु गरौँ अब सर। पीडा। अब पीडालाई त सिधै पेन। पेन। दुःख। सफरिङ भन्ने SUFFERING सफरिङ। सफरिङ। चोट लागेको। हर्ट। हर्ट। घृणा। Disgust DISGUST disgust। डिस्गस्ट। पीडा। यसलाई agony भन्ने है, agony। एग्नी। शोक। grief GRIEF grief। ग्रीफ। पछुतो। regret। रिग्रेट। पश्चाताप। पश्चातापलाई remorse भन्ने, remorse। रिमोर्स। डाहा। डाह गर्नु जस्तोलाई envy। एन्भी। तिक्तता। bitterness BITTERNESS bitterness। बिटरनेस। सर, मानसिक र भावनात्मक कुराहरूको चाहिँ अभ्यास गरौँ। मानसिक अब मेन्टल इमोसनल स्टेटहरूको कुरा गर्ने। मेन्टल र इमोसनल स्टेटको। केन्द्रित, खास गरी ध्यान केन्द्रित। focused। फोकस्ड। विचलित। distracted यो। डिस्ट्र्याक्टेड। प्रेरित। motivated प्रेरितलाई MOTIVATED motivated। मोटिवेटेड। प्रेरणाविहीन। यो चाहिँ उल्टो, unmotivated। अनमोटिवेटेड। दृढ। determined। डिटरमिन्ड। अनिर्णित। यो ध्यान दिनुहोला है, indecisive मतलब निर्णय अझै नभएको, अनिर्णित। indecisive। इन्डिसाइसिभ। प्रेरित। inspired। इंस्पायर्ड। सृजनात्मक। creative भन्ने, क्रिएटिभ। कल्पनाशील। इङ्ग्लिसमा imaginative। इमेजिनेटिभ। विचारशील। thoughtful thoughtful। थॉटफुल। आत्मविश्वासी। confident CONFIDENT confident। कॉन्फिडेंट। असुरक्षित। insecure
INSECURE इन्सेक्योर मतलब आफूले आफूमा विश्वासै नराख्न सक्ने क्या आफूमाथि कन्फिडेन्स नै नभएको त्यसलाई हामी इन्सेक्योर भन्छौं ए त्यस्तो पनि अर्थ हुँदो रहेछ इनसेक्योर आत्मचेतना सेल्फ कन्सियस सेल्फ कन्सियस सशक्त empowered है EMPOWERED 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 कमजोर ध्यान दिनुहोला vulnerable म फेरि बुझाउँछु VULNERABLE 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 लचिलो एकदम ध्यान दिनुहोला यो पनि resilient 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 स्वतन्त्र स्वतन्त्र भन्नलाई आत्मनिर्भर independent independent अरूमाथि भर पर्नु अथवा आश्रित अब अरूमाथि भर पर्ने खालको हो भने dependent यसको स्पेलिङ चाहिँ DEPENDANT DENT भनेको त्यो अर्कै खालको डिपेन्डेन्ट हुन्छ त्यो बाहिर जानेको लागि हुन्छ नि डिपेन्डेन्टहरू त्यो हो यो अरूमाथि निर्भर गर्नु चाहिँ DEPENDANT यहाँ ध्यान दिनुपर्ने हो डिपेन्डेन्ट वास्तविक authentic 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 सक्कली जस्तै अथेन्टिक नक्कली यो के हो त fake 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 फेक शान्त शान्तलाई calm काम बेचैन बेचैन भन्नलाई restless रेस्टलेस तनावग्रस्त tense भन्ने यहाँ टेन्स झर्को लागेको झर्को लागेकोलाई grumpy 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 ग्रम्पी मोहित charmed चार्म्ड आशावादी यो हुन्छ hopeful होपफुल तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल सजिलोसँग अंग्रेजी सिकौं बेसिकदेखि एडभान्ससम्म सर वर्ड मिनिङ प्र्याक्टिस गरौँ है पहिला चाहिँ दुःख पीडाहरू खालको शब्दहरू है discomfort र pain इङ्ग्लिसमा डिस्कम्फर्ट एन्ड पेन ल सुरु गरौँ अब सर पीडा अब पीडालाई त सिधै पेन पेन दुःख suffering भन्ने SUFFERING suffering सफरिङ चोट लागेको hurt हर्ट घृणा disgust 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 डिस्गस्ट पीडा
यसलाई agony भन्ने है agony agony soak grief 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 पछुतो regret regret पश्चाताप पश्चातापलाई remorse भन्ने remorse remorse डाहा डाहा गर्नु जस्तोलाई envy envy तिक्तता bitterness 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 सर मानसिक र भावनात्मक कुराहरूको चाहिँ अभ्यास गरौँ मानसिक अब मेन्टल इमोशनल स्टेटहरूको कुरा गर्ने मेन्टल र इमोशनल स्टेटको केन्द्रित खास गरी ध्यान केन्द्रित focused फोकस्ड विचलित distracted यो distracted प्रेरित motivated प्रेरितलाई motivated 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 प्रेरणा विहीन यो चाहिँ उल्टो unmotivated unmotivated दृढ़ determined determined अनिर्णित यो ध्यान दिनुहोला है indecisive मतलब निर्णय अझै नभएको अनिर्णित indecisive indecisive प्रेरित inspired inspired सृजनात्मक creative भन्ने creative कल्पनाशील इंग्लिशमा imaginative imaginative विचारशील thoughtful thoughtful आत्मविश्वासी confident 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 असुरक्षित insecure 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 मतलब आफूले आफूमा विश्वासै नराख्न सक्ने क्या आफूमाथि कन्फिडेन्स नै नभएको त्यसलाई हामी insecure भन्छौं ए त्यस्तो पनि अर्थ हुँदो रहेछ इनसेक्योर आत्मचेतना self conscious सेल्फ कन्सियस सशक्त empowered है EMPOWERED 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 कमजोर ध्यान दिनुहोला vulnerable म फेरि बुझाउँछु VULNERABLE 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 लचिलो एकदम ध्यान दिनुहोला यो पनि resilient RESILIENT
resilient, resilient. स्वतन्त्र स्वतन्त्र भन्नलाई आत्मनिर्भर, independent, independent. independent. अरूमाथि भर पर्नु अथवा आश्रित अब अरूमाथि भर पर्ने खालको हो भने dependent. यसको स्पेलिङ चाहिँ DEPENDANT. DENT भनेको त्यो अर्कै खालको डिपेन्डेन्ट हुन्छ, त्यो बाहिर जानेको लागि हुन्छ नि डिपेन्डेन्टहरू, त्यो हो। यो अरूमाथि निर्भर गर्नु चाहिँ DEPENDANT, यहाँ ध्यान दिनुपर्ने हो। डिपेन्डेन्ट वास्तविक authentic, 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 सक्कली जस्तै। अथेन्टिक नक्कली यो के हो त? fake, FAKE, fake. फेक शान्त शान्तलाई calm, काम बेचैन बेचैन भन्नलाई restless, रेस्टलेस तनावग्रस्त tense भन्ने यहाँ टेन्स झर्को लागेको झर्को लागेकोलाई grumpy, GRUMPY, grumpy. ग्रम्पी मोहित charmed, चार्म्ड आशावादी यो हुन्छ hopeful. होपफुल तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इङ्ग्लिस गुरु युट्युब च्यानल। सजिलोसँग अंग्रेजी सिकौं, बेसिकदेखि एडभान्ससम्म। सर वर्ड मिनिङ प्र्याक्टिस गरौँ है। पहिला चाहिँ दुःख पीडाहरू खालको शब्दहरू है। discomfort र pain इङ्ग्लिसमा डिस्कम्फर्ट एन्ड पेन। ल सुरु गरौँ अब सर। पीडा अब पीडालाई त सिधै पेन। पेन दुःख suffering भन्ने SUFFERING, suffering. सफरिङ चोट लागेको hurt, हर्ट घृणा disgust, DISGUST, disgust. डिस्गस्ट पीडा यसलाई agony भन्ने है, agony. एग्नी शोक grief, GRIEF, grief. ग्रीफ पछुतो regret, रिग्रेट पश्चाताप पश्चातापलाई remorse भन्ने, remorse. रिमोर्स डाहा डाह गर्नु जस्तोलाई envy. एन्भी तिक्तता bitterness, BITTERNESS, bitterness. बिटरनेस सर मानसिक र भावनात्मक कुराहरूको चाहिँ अभ्यास गरौँ।
मानसिक अब मेन्टल इमोशनल स्टेटहरुको कुरा गर्ने मेन्टल र इमोसनल स्टेटको केन्द्रित खास गरी ध्यान केन्द्रित फोकस्ड फोकस्ड विचलित डिस्ट्र्याक्टेड यो डिस्ट्र्याक्टेड प्रेरित मोटिभेटेड प्रेरितलाई MOTIVATED motivated मोटिवेटेड प्रेरणाविहीन यो चाहिँ उल्टो unmotivated unmotivated दृढ determined determined अनिर्णित यो ध्यान दिनुहोला है indecisive मतलब निर्णय अझै नभएको अनिर्णित indecisive indecisive प्रेरित inspired inspired सृजनात्मक creative भन्ने creative कल्पनाशील इंग्लिशमा imaginative imaginative विचारशील thoughtful thoughtful आत्मविश्वासी confident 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 असुरक्षित insecure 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 मतलब आफूले आफूमा विश्वासै नराख्न सक्ने क्या आफूमाथि कन्फिडेन्स नै नभएको त्यसलाई हामी insecure भन्छौं ए त्यस्तो पनि अर्थ हुँदो रहेछ इनसेक्योर आत्मचेतना self conscious सेल्फ कन्सियस सशक्त empowered है EMPOWERED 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 कमजोर ध्यान दिनुहोला vulnerable म फेरि बुझाउँछु VULNERABLE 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 लचिलो एकदम ध्यान दिनुहोला यो पनि resilient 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 स्वतन्त्र स्वतन्त्र भन्नलाई आत्मनिर्भर independent independent अरूमाथि भर पर्नु अथवा आश्रित अब अरूमाथि भर पर्ने खालको हो भने dependent यसको स्पेलिङ चाहिँ DEPENDANT DENT भनेको त्यो अर्कै खालको डिपेन्डेन्ट हुन्छ त्यो बाहिर जानेको लागि हुन्छ नि डिपेन्डेन्टहरु त्यो हो यो अरूमाथि निर्भर गर्नु चाहिँ DEPENDANT यहाँ ध्यान दिनुपर्ने हो डिपेन्डेन्ट वास्तविक authentic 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 सक्कली जस्तै अथेन्टिक नक्कली
यो के हो त? Fake. F-A-K-E. Fake. फेक शान्त शान्तलाई calm. काम बेचैन बेचैन भन्नलाई restless. रेस्टलेस तनावग्रस्त Tense भन्ने यहाँ टेन्स झर्को लागेको झर्को लागेकोलाई grumpy. G-R-U-M-P-Y. Grumpy. ग्रम्पी मोहित Charmed. चार्म्ड आशावादी यो हुन्छ hopeful. होपफुल तपाईं हेर्दै हुनुहुन्छ हाम्रो इंग्लिश गुरु युट्युब च्यानल सजिलोसँग अंग्रेजी सिकौं बेसिकदेखि एडभान्ससम्म। सर वर्ड मिनिङ प्र्याक्टिस गरौँ है। पहिला चाहिँ दुःख पीडाहरू खालको शब्दहरू है। Discomfort र pain इङ्ग्लिसमा डिस्कम्फर्ट एन्ड पेन ल सुरु गरौँ अब सर। पीडा अब पीडालाई त सिधै पेन. पेन दुःख Suffering भन्ने S-U-F-F-E-R-I-N-G. Suffering. सफरिङ चोट लागेको Hurt. हर्ट घृणा Disgust. D-I-S-G-U-S-T. Disgust. डिस्गस्ट पीडा यसलाई agony भन्ने है. Agony. एग्नी शोक Grief. G-R-I-E-F. Grief. ग्रीफ पछुतो Regret. रिग्रेट पश्चाताप पश्चातापलाई remorse भन्ने. Remorse. रिमोर्स डाहा डाह गर्नु जस्तोलाई envy. एन्भी तिक्तता Bitterness. B-I-T-T-E-R-N-E-S-S. Bitterness. बिटरनेस सर मानसिक र भावनात्मक कुराहरूको चाहिँ अभ्यास गरौँ। मानसिक अब मेन्टल इमोसनल स्टेटहरूको कुरा गर्ने. मेन्टल र इमोसनल स्टेटको केन्द्रित खास गरी ध्यान केन्द्रित Focused. फोकस्ड विचलित Distracted. यो डिस्ट्र्याक्टेड प्रेरित Motivated. प्रेरितलाई M-O-T-I-V-A-T-E-D. Motivated. मोटिवेटेड प्रेरणाविहीन यो चाहिँ उल्टो. Unmotivated. अनमोटिवेटेड दृढ Determined. डिटरमिन्ड अनिर्णित यो ध्यान दिनुहोला है. Indecisive.
मतलब निर्णय अझै नभएको, अनिर्णित। indecisive, indecisive, प्रेरित, inspired, inspired, सृजनात्मक, creative भन्ने, क्रिएटिभ, कल्पनाशील, इंग्लिशमा imaginative, इमेजिनेटिभ, विचारशील, thoughtful, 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 आत्मविश्वासी, confident, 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 असुरक्षित, insecure, insecure, insecure मतलब आफूले आफूमा विश्वासै नराख्न सक्ने क्या, आफूमाथि कन्फिडेन्स नै नभएको, त्यसलाई हामी insecure भन्छौं। ए त्यस्तो पनि अर्थ हुँदो रहेछ, इनसेक्योर। आत्मचेतना, self-conscious, self-conscious, सेल्फ कन्सियस, सशक्त, empowered है, EMPOWERED, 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 कमजोर, ध्यान दिनुहोला, vulnerable, म फेरि बुझाउँछु, VULNERABLE, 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 लचिलो, एकदम ध्यान दिनुहोला यो पनि, resilient, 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 स्वतन्त्र, स्वतन्त्र भन्नलाई आत्मनिर्भर, independent, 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 अरूमाथि भर पर्नु अथवा आश्रित, अब अरूमाथि भर पर्ने खालको हो भने dependent, यसको स्पेलिङ चाहिँ DEPENDANT, DENT भनेको त्यो अर्कै खालको डिपेन्डेन्ट हुन्छ, त्यो बाहिर जानेको लागि हुन्छ नि डिपेन्डेन्टहरू, त्यो हो। यो अरूमाथि निर्भर गर्नु चाहिँ DEPENDANT, यहाँ ध्यान दिनुपर्ने हो। डिपेन्डेन्ट, वास्तविक, authentic, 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 सक्कली जस्तै, अथेन्टिक, नक्कली, यो के हो त? fake, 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 फेक, शान्त, शान्तलाई calm, काम, बेचैन, बेचैन भन्नलाई restless, रेस्टलेस, तनावग्रस्त, tense भन्ने यहाँ, टेन्स, झर्को लागेको, झर्को लागेकोलाई grumpy, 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 ग्रम्पी, मोहित, charmed, चार्म्ड, आशावादी, यो हुन्छ hopeful, होपफुल,